सन् 1917 ताका रुसमा भएको क्रान्तिले मार्क्सवादलाई व्यावहारिक रूप दिन सफल भयो। यसरी रुसमा भएको आमूल परिवर्तनबाट चीन पनि अछुतो रहन सकेन। यसको केही वर्ष पछि नै अर्थात् सन् 1921 मा सांघाईमा रुसी प्रतिनिधिहरूको सहयोगमा चीनिया कम्युनिस्ट पार्टीको स्थापना भयो। यसपछि एकाएक चीनिया कम्युनिस्ट पार्टीको सर्वमान्य नेताको रूपमा माओ त्से-तुङको उदय भयो। चीनिया कम्युनिस्ट पार्टी चीनको स्वतन्त्रताको लागि जापान विरुद्धको युद्धमा होमियो, तर दोस्रो विश्व युद्ध पश्चात जापानको हार भएपछि चीनको भूभागबाट जापानी सेना पछि हटे। यति हुँदाहुँदै पनि चीनको राजनीतिक अवस्थाले कोल्टो फेर्न सकेन। चीनिया कम्युनिस्ट पार्टीले राष्ट्रवादी दलसँग भीषण संघर्ष गर्नु पर्यो। अन्ततः सन् 1949 मा माओको नेतृत्वमा चीनिया कम्युनिस्ट पार्टीले चीनमा एक छत्र एकाधिकार कायम गर्यो। यसको केही वर्ष पछि नै पार्टी भित्रका केही असन्तुष्ट पक्षले अध्यक्ष माओ त्से-तुङको हत्या गर्ने योजना बनाए। सो योजना कसले र किन बनाए, सो षड्यन्त्रको अन्त्य कसरी भयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1907 मा जन्मेका लिन पियाओ सन् 1927 ताका एक लडाकुको रूपमा चीनिया कम्युनिस्ट पार्टीमा संलग्न भए। सन् 1927 मा भएको नानचाङ विद्रोहमा पनि उनी चीनिया कम्युनिस्ट पार्टीको तर्फबाट कम्पनी कमान्डर भई भाग लिएका थिए। तर पछि उनी चीनिया कम्युनिस्ट पार्टीको दुर्गम आधार क्षेत्रतिर लागे। यही स्थानमा उनको माओ त्से-तुङसँग भेट भयो। यसपछि लिन पियाओ चीनिया कम्युनिस्ट पार्टीको 8औं सेनाका एक उच्च अधिकृत बन्न सफल भए। जापानसँगको युद्धमा उनले अनुपम वीरता प्रदर्शन गरेका थिए। सो युद्ध ताका उनी नराम्ररी घाइते पनि भएका थिए। सन् 1958 मा चीनिया कम्युनिस्ट पार्टीको अग्रगामी लामो छलाङ अर्थात् द ग्रेट लिप फरवर्ड अभियानलाई सफल बनाउन लिन पियाओ दत्तचित्त भएर लागि परे। तर सो अभियानसँग विमति राख्ने तत्कालीन रक्षा मन्त्री फेङ ते वाईलाई पदबाट हटाइएपछि लिन पियाओ चीनको नयाँ रक्षा मन्त्री बने। पद प्राप्त गर्ने बित्तिकै लिन पियाओले चीनको सेनालाई नयाँ ढंगले संगठित गरे। उनी अध्यक्ष माओ त्से-तुङको हरेक नीति तथा कार्यक्रमलाई पूरा शक्ति लगाएर सफल बनाउन सदैव तत्पर रहन्थे। उनले माओको भाषण तथा लेखहरूका मुख्य अंशहरू समेटेर एक पुस्तिकाको सम्पादन पनि गरे। सो पुस्तिका चीनिया कम्युनिस्ट पार्टीको एक प्रमुख ग्रन्थको रूपमा प्रचार गरियो, जुन पछि लिटिल रेड बुकको नामले प्रख्यात बन्न गयो। लिन पियाओ माओका यति अन्धभक्त थिए कि उनले एकपल्ट भनेका थिए, माओ त्से-तुङको विचारहरूलाई यदि हामीले बुझेका छौं भने हामीले त्यसलाई तुरुन्तै कार्यान्वयन गर्नुपर्दछ, तर यदि हामीले त्यसलाई अझै पनि बुझ्न सकेका छैनौं भने पनि त्यसलाई आँखा चिम्लेर स्वीकार गर्नु पर्दछ। तर केही इतिहासकारहरूका अनुसार जीवनको उत्तरार्धतिर उनको स्वास्थ्य नराम्ररी बिग्रन गयो। उनी धेरै जसो समय अस्वस्थ नै रहन्थे। उनका धेरै जसो भाषणहरू लिखित हुन्थे। ती भाषणहरू अरूलाई नै लेख्न लगाउँथे। यस्तै चीनिया कम्युनिस्ट पार्टी तथा माओको विचार सम्बन्धी गौरवमय पुस्तकहरू पनि अरूलाई नै लेख्न लगाएर लेखकको रूपमा भने उनी आफ्नो नाम लेख्ने गर्थे। यस प्रकार लिन पियाओले अध्यक्ष माओको नजिकपना पाउन कुनै पनि अवसरहरूलाई गुमाउन चाहँदैनथे। यति हुँदाहुँदै पनि उनले चीनको सैनिक क्षमतालाई उच्च प्राथमिकता दिई आधुनिकीकरण गर्नमा कुनै कसर बाँकी राखेनन्। उनी चीनिया कम्युनिस्ट पार्टी तथा पूरै राष्ट्रमा सेना हावी हुनु पर्दछ भनी वकालत गर्दथे। यस्तैमा सन् 1962 सालमा चीन भारत युद्ध भयो। सो युद्धमा
भारत नराम्ररी पराजित भएपछि चिनिया सेनाको नेतृत्व गर्ने लिन पियाओको छवि अत्यन्त राम्रो बन्न गयो। माओ पनि उनको कार्यशैलीप्रति अति नै प्रभावित बन्न पुगे। यही कारण पनि लिन पियाओलाई अध्यक्ष माओले सन् 1965 जनवरी ताका उप प्रधानमन्त्री पदमा पदस्थापन गरे। यसपछि देशमा आन्तरिक व्यवस्था स्थापित गर्ने र शत्रुहरूबाट देशको रक्षा गर्ने जिम्मेवारी पनि उनलाई नै सुम्पियो। यसरी उनी चीनको एक प्रभावशाली व्यक्तित्वको रूपमा स्थापित हुन पुगे। चीनको सेना प्रमुख तथा माओ पछिका एक प्रभावशाली नेता लिन पियाओले सन् 1966 मा सुरु भएको राष्ट्रव्यापी सांस्कृतिक क्रान्तिमा पनि उल्लेखनीय भूमिका निर्वाह गरे। यसले लिन पियाओको माओसँगको सम्बन्धलाई अझ प्रगाढ बनायो। चीनको सन् 1969 सालको नवौं पार्टी कंग्रेसले लिन पियाओलाई उच्च राजनीतिक उचाइमा पुर्यायो। उनी चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्षमा नियुक्ति भएसँगै चीनमा माओ पछिका दोस्रो व्यक्तित्व बन्न सफल भए। उनलाई माओ त्से-तुङको उत्तराधिकारी भनी प्रचार गरियो। लिन पियाओले पनि आफू अध्यक्ष माओको एक मात्र भक्त भएको प्रदर्शन गर्दथे। कुनै पनि कार्यक्रममा लिन पियाओले माओलाई सम्मान र स्वागत गर्न कार्यक्रम सुरु हुनुभन्दा निकै पहिले नै उनी कार्यक्रम स्थल पुग्दथे। सार्वजनिक कार्यक्रमहरूमा उनी जहिले पनि उनीद्वारा सम्पादित माओज लिटिल रेड बुक बोकेर हिँड्ने गर्दथे। उनी भन्ने गर्दथे, म माओको एक अत्यन्त राम्रो विद्यार्थी हुँ। ममा त्यस्तो केही पनि आकर्षक प्रतिभा छैन, तर मैले जे जानेको छु त्यो सबै माओबाट सिकेको हुँ। तर यो खुशी धेरै लामो समयसम्म रहन सकेन। बिस्तारै अध्यक्ष माओ र उपाध्यक्ष लिन पियाओ बीच मत भिन्नता देखा पर्न थाल्यो। वास्तवमा चीनमा भएको सांस्कृतिक क्रान्ति ताका चीनका अनेकौं औद्योगिक केन्द्र तथा शहरहरूमा भएको उपद्रवहरूलाई नियन्त्रण गर्न सैनिक शक्तिको प्रयोग गरिएको थियो। यसले चीनको राजनैतिक मुख्य धारमा सेनाको प्रभावलाई निकै बढायो। यसका साथै चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा 44% सदस्यहरू सेनासँग आबद्ध भएका व्यक्तिहरू थिए। यही प्रभाव देशको विभिन्न प्रान्तहरूमा पनि कायम नै रह्यो। यसरी केन्द्र र प्रान्त गरी चिनिया कम्युनिस्ट पार्टीको विभिन्न महत्वपूर्ण पदहरूमा 50% भन्दा बढी चिनिया सेनाका सदस्यहरू नै थिए। सेनाका धेरै अधिकारीहरू लिन पियाओ प्रति जिम्मेवार थिए। यी सेनाका उच्च अधिकृतहरूले लिन पियाओलाई आफ्ना नेता स्वीकार गरेका थिए। यस प्रकार सेना प्रमुख तथा रक्षा मन्त्री पनि रहेका लिन पियाओको राजनीतिक गतिविधिमा बिस्तारै प्रभाव बढ्दै गयो। तर अध्यक्ष माओ भने चिनिया कम्युनिस्ट पार्टीलाई सैनिक भन्दा नागरिक पार्टीको रूपमा विकास गर्न चाहन्थे। यही कारण पनि चिनिया कम्युनिस्ट पार्टीका विभिन्न समितिहरूमा सेनाको बढ्दै गइरहेको प्रभाव उनलाई मन परेको थिएन। यसपछि उनले लिन पियाओलाई शंकाको दृष्टिले हेर्न थाले, तर माओले उनलाई तत्काल कारवाही भने गरेनन्। चिनिया कम्युनिस्ट पार्टीको 9औं अधिवेशन पछि पार्टीमा भइरहेको सैनिक हस्तक्षेपलाई सन्तुलनमा ल्याउन माओले चाउ एन लाईलाई अघि सार्दै नागरिक पार्टीको रूपमा स्थापित गर्न प्रोत्साहित गरे। यसरी बिस्तारै विभिन्न विषयहरूमा माओ र लिन पियाओको मत भिन्नता स्पष्ट रूपमा देखिन थाल्यो। यही मत भिन्नताको कारण दुवै बीच क्रमशः विश्वासको संकट देखा पर्यो। लिन पियाओसँगको विश्वास कम हुँदै गएपछि सन् 1970 मा अध्यक्ष माओले स्टेट चेयरम्यानशिपको पद नै खारिज गर्ने निर्णय गरे। यसको लगत्तै अध्यक्ष माओ र चाउ एन लाई समूहले नयाँ संविधानको मस्यौदा तयार पारे। यसले सेना प्रमुख लिन पियाओ र उनका समूहलाई झन सशंकित तुल्यायो। वास्तवमा चीनको हवाई सेना तथा नौसेनाका प्रमुखहरू पनि लिनको पक्षमा थिए। लिन पियाओ एक व्यक्तिगत तथा संगठनात्मक रूपमा पनि निकै शक्तिशाली रहेको र अध्यक्ष माओको एक मात्र वैकल्पिक नेताको रूपमा चीनभरि परिचित थिए। तर अध्यक्ष माओले उनलाई महत्व नदिई नयाँ संविधानको मस्यौदा बनाएपछि
माओ र लिन पियाओको सम्बन्धमा आएको तिक्तता स्पष्ट रूपमा बाहिर देखिन थाल्यो। यसपछि लिन पियाओले पनि आफ्नो गुटबन्दीलाई अझ सशक्त बनाउँदै लगे। सन् 1970 सालको अगस्त महिनामा लुसानमा भएको 10औं पार्टीको अधिवेशनमा माओ र लिन पियाओ खुल्ला रूपमा एक अर्काप्रति आक्षेपमा उत्रिए। यसपछि अध्यक्ष माओले लिनका कट्टर समर्थक मानिएका 5 जना उच्च तहका सैनिक जनरलहरूलाई कारबाही गर्दै पदबाट हटाए। माओको यो कार्यले लिन पियाओ कमजोर बन्न गए। उनले अब सैनिक विद्रोह गर्नु बाहेक अरू विकल्प नरहेको महसुस गरे। उनले माओ त्से-तुङको हत्या गरेर भए पनि चीनको सर्वोच्च कमान कब्जा गर्ने रणनीतिलाई अघि सारे। अध्यक्ष माओ विरुद्ध षड्यन्त्र गर्न लिन पियाओले आफ्ना छोरा लिन ली कुओलाई एक प्रभावकारी योजना तयार पार्न लगाए। लिन ली कुओ वायु सेनाका सह कमान्डर थिए। उनले सो योजनाको प्रारूप तयार पार्न गोप्य रूपमा एक समूह गठन गरे। सन् 1971 साल मार्च 22 देखि 24 तारिकसम्म उक्त समूहको सांघाईमा एक बृहत गोप्य बैठक बस्यो। सो बैठकले अध्यक्ष माओ विरुद्ध सशस्त्र विद्रोह गर्ने एक मात्र प्रभावकारी कदम रहेको निष्कर्ष निकाल्यो र सो षड्यन्त्रको नाम प्रोजेक्ट 571 राखियो। सोही बैठकबाट माओलाई B-52, लिन पियाओलाई द चीफ र अरू समर्थकहरूलाई द कम्बाइन्ड फ्लिट भन्ने सांकेतिक नाम पनि जुराइयो। तत्कालीन समयमा अध्यक्ष माओको विरुद्ध लाग्नु लिन पियाओको लागि जीवन मरणको प्रश्न थियो। तर पनि लिन पियाओको समूहले माओको विभिन्न कदमहरूलाई राष्ट्रघातीको संज्ञा दिई आफ्नो समर्थनलाई अझ विस्तार गर्ने नीतिलाई अघि सारे। यसका साथै आफ्नो योजनालाई निष्कर्षसम्म पुर्याउन विभिन्न वैकल्पिक षड्यन्त्रका योजनाहरूको बारेमा अन्तिम निर्णय लिए। उनीहरूको योजना अनुसार सर्वप्रथम B-52 अर्थात् अध्यक्ष माओलाई आफ्नो कब्जामा लिने, यसो हुन गएमा उनका मातहतमा रहेका सम्पूर्ण व्यक्तित्वहरू स्वत आफ्नो हातमा आउनेछन्। त्यसपछि माओका अत्यन्त विश्वासपात्रहरूलाई हटाउँदै माओलाई एक्लो बनाउँदै लैजाने। यदि यो सफल हुन नसके सशस्त्र आक्रमण, हवाई आक्रमण, दुर्घटना, हत्या, अपहरण गरेर भए पनि माओको एकाधिकारलाई अन्त्य गर्ने योजनामा लिन पियाओको समूह एकताबद्ध भए। यो सबै षड्यन्त्रको बारेमा माओ अनभिज्ञ थिए। सन् 1971 को अगस्त महिनाको 15 तारिकको दिन माओ उच्च पदस्थ नेता तथा सैनिक अधिकृतहरूसँग कुरा गर्न दक्षिणी चीन तर्फ लागे। यसरी माओले आफ्नो शक्तिलाई विस्तार गर्दै लिन पियाओलाई हटाउने योजना बनाइरहेको खबर लिनले थाहा पाए। यसपछि सेप्टेम्बर 8 तारिकको दिन लिनले आफ्नो समूहलाई कू गर्न आदेश दिए। षड्यन्त्रकारी समूहले सर्वप्रथम दक्षिणी चीनबाट बेजिङ फर्कने क्रममा माओ चढेको रेलमा आक्रमण गरी माओको हत्या गर्ने योजना बनाए। तर केही कारणवश माओको बेजिङ फर्कने समय र मार्ग परिवर्तन भयो र माओको हत्या गर्ने पहिलो षड्यन्त्र पनि असफल हुन गयो। यसपछि लिन पियाओको समूह दक्षिणी चीन स्थित ग्वान्जो तर्फ जाने, त्यहाँ लिन पियाओको अध्यक्षतामा पार्टीको मुख्यालय स्थापना गर्ने र सशस्त्र सेनाको सहयोगमा माओको सहयोगीहरूमाथि आक्रमण गर्ने योजना बन्यो। यसरी अन्तिम तयारीका साथ अघि बढ्नै लाग्दा यही समूहका एकजना उच्च पदस्थ ली वी सिनले यो सबै षड्यन्त्रको बारेमा अध्यक्ष माओको पक्षधर समक्ष पोल खोलिदिए। यसरी षड्यन्त्रको पर्दाफास भएपछि विरोधी गुटमा ठूलो हडकम्प मच्चियो। लिन पियाओ ज्यादै आत्तिए। उनले आफ्नो ग्रीष्मकालीन आवास रहेको क्षेत्र पिथाइओमा हवाई जहाज मगाए। तर अध्यक्ष माओले देशभरिको हवाईजहाज उडानमा प्रतिबन्ध लगाएको घोषणा गरे। लिन पियाओको छोरा हवाई सैनिक सह कमान्डर लिन ली कुओले एउटा जेट विमानको व्यवस्था गरे। उक्त जेट विमानमा पर्याप्त इन्धन भरिएको थिएन। तर पनि सन् 1971 सेप्टेम्बर 13 तारिकको दिन उक्त जहाजबाट लिन पियाओ सहित केही विरोधी नेताहरू सोभियत तर्फ उडान भरे। तर इन्धनको कमीले सो जहाज
गन्तव्यसम्म पुग्न सकेन। यसरी इन्धनको कमीको कारण मंगोलियामा आकस्मिक अवतरण गराउँदा जहाजको पखेटा जमिनमा ठोक्किन गई जहाज ठूलो दुर्घटनाको शिकार भयो। सो विमानमा लिन पियाओ सहित 8 जना पुरुष र 1 जना महिला थिइन्। दुर्घटनामा परे उनीहरू सबैको मृत्यु भयो। यस प्रकार चिनिया कम्युनिस्ट पार्टीका नेता माओ त्से-तुङलाई हत्या गर्ने षड्यन्त्र बुनिरहेका 64 वर्षीय लिन पियाओ र उनका समूहका केही सदस्यहरूको अन्त्य हुन गयो। लिन पियाओको आकस्मिक अन्त्य भएपछि उनीसँगको सम्बन्ध बारे माओले भनेका थिए, चिनिया कम्युनिस्ट पार्टीको 50 वर्षीय इतिहासमा सबैभन्दा गम्भीर संघर्ष र पार्टीले भोग्नु परेको दुःखद घडी नै लिन पियाओको षड्यन्त्र थियो। संघर्ष नै जीवनको बाटो हो। सीसीपी अर्थात चिनिया कम्युनिस्ट पार्टीले आउँदा दिनहरूमा पनि यस्तै समस्याहरूसँग जुझ्न सक्नु पर्दछ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।